स्वागत मन्तव्य व्यक्त गर्न पाउँदा मलाई खुसी लागेको छ। प्राकृतिक रूपमा 8 दशक पछि महाभूकम्पको सामना गर्नु पर्यो। व्यावसायिक रूपमा उत्पादनमूलक कम्पनीहरू बन्द भए, पलायन भए, देशमा रोजगारीको चरम अभाव, देश सक्षम युवा पुस्ता रोजगारका लागि विदेश पलायन भए, समयमा विकास निर्माणका कार्यहरू सन्तोषजनक रूपमा अगाडि बढेनन्। यी विभिन्न राष्ट्रिय र जनजीविकासँग प्रत्यक्ष सम्बन्ध राख्ने महत्त्वपूर्ण विषयहरू वातावरणमै नहुँदा पनि अनुभवजन रूपमा आदरणीय सदस्य महानुभावहरूले संस्थाप्रति देखाउनु भएको गहिरो विश्वास तथा आत्मीयताले हामी बिचको सहकारी दिन प्रतिदिन अझ मजबुत बन्दै गएको छ। आगामी दिनहरूमा पनि हामीहरू बिचको सहकार्यलाई मजबुत बनाउने आर्थिक सामाजिक रूपान्तरणमा कसरी ढुङ्गा साबित हुनेछौँ भन्नेमा हामी आशावादी छौँ। यस थप सदस्य र हाम्रो सहकारी मार्फत हामीसँग सहकार्य गरी हातमा हात मिलाउन आउनुहुन यसै मनमन आह्वान गर्दछौँ। अन्तमा पुनः संस्थाको यो वार्षिक साधारण सभामा उपस्थित हुनुभएकोमा उपस्थित सबैमा हार्दिक आभार प्रकट गर्दछु। सबैमा हार्दिक स्वागत अभिवादन प्रकट गर्न चाहन्छु। जय देश, जय सहकारी, जय देश। धन्यवाद उपाध्यक्ष ज्योति प्रकाश सेज्यू। यसपछि कार्यक्रमलाई निरन्तरता दिने क्रममा अब संस्थाका अध्यक्ष श्री घनश्याम प्रसाद श्रेष्ठज्यूलाई संस्थाको बारेमा 2074-75 सालमा हामीले के गरियो
इस बारे में र आगामी दिन में के गरिने छ भन्ने कुरामा अध्यक्ष जुलको प्रतिवेदन अथवा अध्यक्ष जुलको मन्तव्य राखिनु हुन श्री घनश्याम प्रसाद श्रेष्ठ जुलका साथी हुनुहुन्छ। दसौँ वार्षिक कार्यक्रम सभामा उपस्थित हुनुभएका आदरणीय शेर धनी सदस्य महानुभावहरू, यस कार्यक्रमका प्रमुख अतिथिजूहरू, सञ्चालक समिति, लेखा सुबुदेशक समिति तथा उपसमितिका पदाधिकारी साथीहरू, लेखा परीक्षक, पत्रकार, कर्मचारीवर्ग र समाजसेवी तथा संस्थाका सम्पूर्ण शुभचिन्तकहरू लगायत उपस्थित सबै महानुभावहरूलाई सहकारी अभिवादनसहित न्यानो अभिव्यक्त गर्न चाहन्छु। शेर धनी सदस्य महानुभावहरू संस्थाले यो एक दशकको अवधि पार गर्दै गर्दा विगतका समयद्वारा सृजित अवसर तथा चुनौतीहरूलाई सदुपयोग तथा सामना गर्दै प्रतिस्पर्धात्मक वातावरणमा आफूलाई चिनाउन सफल भएको छ। संस्थाको मुख्य रूपमा बचत तथा ऋणको कारोबार गरे आएकोले ब्याज दर प्रतिशतमा असामान्य स्थितिमा पुग्दा पनि संस्थाको आफ्नै मौलिक स्रोत तथा सिद्धान्त अनुसार ब्याज दरहरू निर्धारण गरी अस्वस्थ प्रतिष्ठा टाढी रहने कोसिस गरी निश्चित पलायन कम गर्न र ऋण लगानीमा निर्धारण हुने ब्याज दर बजार अनुकूल कायम गरी सहकारी मर्मत तथा पाहुना अनुसार संस्थाले आफ्नो आर्थिक गतिविधिहरू सञ्चालन गरे आएको छ। हामी सधैँ यो संस्थालाई सदस्यमुखी, दिगो र विश्वासिलो संस्था बनाउन चाहन्छौँ। यसको लागि हामीले ब्याज दर एक रूपता लगानी सम्बन्धित निर्णय कानुनी प्रकृति छिटो र तथा सहज बनाउने र असल सोचका साथ काम गर्न चाहनेहरूको लागि पुँजी उपलब्ध गराउने कार्य गर्दै आएका छौँ। सदस्यलाई प्रदान गर्ने थप सेवा सुविधाहरूको लागि सदस्य महानुभावहरूबाट प्राप्त सल्लाह तथा सुझावलाई उच्च प्राथमिकता राखी कार्यान्वयन गर्दै आएका छौँ। यो संस्था एउटा सेवामूलक सामाजिक संस्था भएकोले यसले आफ्नो सम्पूर्ण गतिविधिहरू समाजमै केन्द्रित गर्ने गर्दछ। त्यसैले संस्थाले सामाजिक उत्तरदायित्व निर्वाहमा विशेष ध्यान दिँदै आएको छ। समीक्षा वर्षमा ब्याङ्क तथा वित्तीय संस्थाको सम्पूर्ण ब्याज दर वृद्धि अकल्पनीय रूपमा बढ्दै गएको सुनिने छ। यसबाट सहकारी संस्थाहरूले पनि तल रूप लिने र दिने ब्याज दर वृद्धि गर्नुपर्ने परिस्थिति सिर्जना भएको तथा निक्षेपको तुलनामा ऋण लगानीमा ब्याज दर वृद्धि न्यून हुनुले संस्थाको जम्मा आम्दानी लक्ष्य अनुसार कम हुनु गएको तथा सम्पूर्ण आर्थिक सुचारु कुरो संस्थागत लक्ष्य अनुसार केही फरक देखेको जानकारी गराउन चाहन्छु। समीक्षा अवधिभर कहिले लगानी योग्य रकम अभाव हुने तथा कहिले प्रशस्त लगानी योग रकम हुँदा संस्थाको उपयुक्त ऋण लगानीको अवसर प्राप्त नहुनाले लक्ष्य अनुसार आम्दानी बढाउन नसकेको जानकारी गराउन चाहन्छु। सहकारी वित्तीय संस्थित ता अभिवृत्ति छरिरहेको पुँजी एकीकृत गरी पुँजी परिचालन गर्ने नेपाल सरकारको नियमानुसार कर नीतिमा सहभागिता जनाउने, रोजगारी सिर्जना गर्ने स्थानीय स्रोत साधन र सिपलाई यथेष्ट परिचालन गरी सदस्यको सामाजिक तथा आर्थिक विकासको प्रभावकारी भूमिका निर्वाह गर्दै आएका छन्। सहकारी ऐन 2074 लागू भएको अहिले अवस्थामा सहकारीहरूले सदस्यहरूले सर्वोपरि हितलाई मध्यनगर गरी जोखिम न्यूनतम गर्दै सहकारीलाई लाग्ने आक्षेपहरूबाट सहकार तथा समग्र क्षेत्रलाई टाढा राखी सहकारिताको माध्यमबाट व्यक्ति, समाज र राष्ट्रको आमुख परिवर्तन गर्न सकिन्छ भन्ने सन्देश दिन अति आवश्यक छ। साथै सरकारी निकायहरूबाट सहकारी सञ्चालनमा सकारात्मक सोचका साथ उचित भूमिका निर्वाह गरिदिनुपर्ने अवस्था रहेको महसुस गर्दैछु। अन्तमा यहाँहरूको गौरवमय उपस्थितिको लागि हार्दिक आभार प्रकट गर्ने धन्यवाद ज्ञापन गर्दछु। जय देश जय सरकार। अब धन्यवाद अध्यक्षज्यू। अब यसपछि आर्थिक वर्ष 2074-75 सञ्चालक समितिको प्रतिवेदन प्रस्तुत गर्ने कार्यक्रम छ, त्यो म आफै वाचन गर्न गइरहेको छु। कृपया
ध्यान दिएर सुन्ने पनि हुन्छ र सबको अगाडि वार्षिक प्रतिवेदनलाई हेरिदिनु होला। आदरणीय शेर धनी महानुभावहरू, यस गरिमामय सभामा सञ्चालक समितिको तर्फबाट संस्थाले 2074-75 हासिल गरेका प्रगति सहित भविष्यका योजनाहरू समितिको प्रतिवेदन पेश गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 2074-75 संस्थाको कार्य सम्पादन समीक्षा। सर्वप्रथम म समीक्षा वर्षको विभिन्न आर्थिक कारोबारहरूले देखाएका आर्थिक सूचाङ्कहरूको बारेमा संक्षिप्त जानकारी गराउन चाहन्छु। अब म यो सबै कुरा अक्षर छ, यो अङ्क पुरै यो पैसा पैसामा पढ्नुभन्दा पनि म सरलक केही आफ्नो तरिकामा भन्छु। सेयर पुँजी 74-75 भन्दा 74-75 हामीले वृद्धि गराएका छौँ, जुन प्रतिशतमा 9.08 छ। यसलाई सेयर पुँजीमा हामीले केही वृद्धि गरेका छौँ। झगडा तथा अन्य कोषमा 31.18% वृद्धि भएको छ। कर्जा नोक्सान व्यवस्था 49.96% छ। निश्चित सङ्कलन पनि त्यही अनुसारको वृद्धि छ, जति हुनुपर्ने त्यति त समय परिस्थितिले त्यस्तै भयो, अलि बढी माथिका 2 डिजिट देख्दाखेरि तल पनि त्यस्तै गर्न बाधा हुन्थ्यो, त्यो पनि हामी प्रयास गर्छौँ। निक्षेप सङ्कलन 6.08%, कर्जा लगानी पनि त्यही जस्तो निक्षेप सङ्कलन छ त्यही अनुसारको छ, कर्जा लगानी 6.40। अब हामीले सेयर पुँजीमा पनि त्यति साह्रै वृद्धि गरेका छैनौँ, निक्षेप पनि नगर कर्जा पनि त्यही अनुसार लगानी गर्न सकिएको देखाउन सकेनौँ। नगद नगद हामीसँग 14.1% छ, जम्मा आमदानी 10.28%, अनि जम्मा खर्च 9.87%, नाफा नोक्सान 18.49%, कुल कारोबारमा हामी 8.76%ले वृद्धि गरेका छौँ, जुन प्रतिशतमा छ। यदि यहाँको सूचाङ्कहरूलाई कसैलाई केही कन्फ्युजन छ, केही शङ्का छ, यसमा तपाईँहरू केही अस्पष्ट हुनुहुन्छ भने प्रश्नपन्न यहाँहरूले जिज्ञासा राख्न सक्नुहुनेछ। सेयर चुक्ता पुँजी समीक्षा वर्षमा सेयर थप तथा फिर्ता गरी सेयर चुक्ता पुँजी 1,69,54,200 रुपियाँ मात्र रहेको छ। यसलाई हामीले यो वर्ष चाहिँ अलिकति सेयरलाई चाहिँ अलिक वृद्धि गर्नुपर्छ कि भन्ने हाम्रो धेरै पटक सञ्चालक समितिको बैठकमा पनि हाम्रो कुरा भएको छ। यसकारण यहाँहरूले संस्थामा सम्पर्क गरेर केही समयको लागि हामी सेयर चाहिँ अलिकति सङ्कलन गर्ने कि संस्था बलियो बनाउने भन्ने योजनामा पनि छौँ। यहाँलाई यसलाई हृदयगमन गरी यसलाई पनि पुनर्विचार गरिदिनु होला। यस्तै निक्षेप समीक्षा वर्ष ₹10,91,96,473.82 मात्र पुग्न गएको छ। निक्षेप वृद्धि लक्ष्य अनुसार नहुनुको प्रमुख कारण ब्याज दर वृद्धि, अस्वस्त प्रतिशत र समग्र आर्थिक कारोबारका अस्वाभाविक उतार चढाव हुनु प्रमुख कारण रहेको छ। यो अब सबैले भन्छन् के अरे, त्यही आफूले गर्न सकेन भने सबै उसो हुन्छ, तर हामीले केही न केही गर्दा गर्दै पनि नसकेको हो। अब हामी पक्कै पनि गर्ने लक्ष्यतिर उन्मुख छौँ। कर्जा समीक्षा वर्षमा कर्जा लगानी ₹11,34,41,224.82 मात्र रहनेको छ। लगानी योग्य पुँजीको अभाव भनेपछि सेयर पुँजी पनि अलिकति आवश्यक छ भन्ने हामीले महसुस गरेका छौँ। लगानीमा रहेको ऋण असुलीमा कमी तथा संस्थाले ऋण लगानी कार्यमा सावधानी नअप्नाउनुको ऋण लगानी लक्ष्य अनुसार वृद्धि नहुनुको प्रमुख कारण रहेको जानकारी यस गरिमामय सभामा गराउन चाहन्छु। कर्जाबाट प्राप्त ब्याज गत वर्षसम्मको असुली गर्न बाँकी र यस वर्षको ब्याज समेत जम्मा आमदानी ₹2,96,2,980.61 भई ₹1,85,61,950 ब्याज असुली भई ₹1,10,41,595.52 असुल गर्न बाँकी रहेको छ। यो असुल गर्न बाँकी रहेको छ भन्न तपाईँहरूलाई भन्न मलाई त्यति सहज महसुस भएको छैन, तैपनि 364 दिन हामीले काम गरियो, 364 दिन संस्थाका कर्मचारी हामी मिलेर काम गरियो, आज तपाईँहरूको दिन, सबै कुरा हामीले भन्नै पर्ने हुन्छ फोरममा, त्यही भएको हुनाले पैसा असुल उपर गर्न थोरै कमजोरी देखिएको छ, यसलाई हामीले स्वीकार्नै पर्छ। यस्तै सञ्चालन अवधिको आमदानी समीक्षा वर्षमा विभिन्न आमदानीका शीर्षकहरू अन्तर्गत ₹2,21,21,876.87 आमदानी भएको छ। सञ्चालन अवधिको खर्च समीक्षा वर्षमा कार्य सञ्चालन खर्च, कर्मचारी खर्च, ब्याज खर्च, राजपट्टी र अन्य विभिन्न शीर्षकहरू 1,91
1,623 रुपैयाँ 30 पैसा खर्च भएको छ. यो खर्चको सबै डिटेल त यहाँ अब गर्न सकिएन. यदि कसलाई यत्रो खर्च के कस्तो छ खर्च भयो भने सबै पारदर्शिता छ, हामीसँग एक एक डिटेलहरू छ, यहाँले संस्थामा आएर बुझ्न पनि सक्नुहुन्छ. यो मैले गरिमामय सभामा भन्नै पर्ने हुन्छ, मैले यो कुरा पनि व्यक्त गरिदिएँ. नाफा नोक्सानको स्थिति संस्थाको समीक्षा वर्षमा आमदानीहरू 2,21,21,876 रुपियाँ 87 पैसा गरेहरू 1,91,01,623 रुपियाँ 30 पैसा खर्च भएकोमा उक्त अवधिमा रु 10,20,253 रुपियाँ 57 पैसा सञ्चालन मुनाफा आर्जन गरेको छ. नाफा नोक्सान बाँडफाँड संस्थाको आर्थिक वर्ष 2074-75 कुल नाफा रु 10,20,253 रुपियाँ 57 पैसा भई संस्थाको विनिमय बमोजिम देयअनुसार बाँडफाँड गरेको व्यवहार गराउँछु. यसरी बाँडफाँड गर्दा आयकर 2058 बमोजिम यस वर्षको कुल नाफाको 20% आयकर तथा रु 2,04,050 रुपियाँ 71 पैसा कर बापत रकम छुट्याउँदा कर पछिको बाँकी नाफाहरू 8,16,202 रुपियाँ 86 पैसा हुन गएको छ. यसै गरी सरकारी ऐन तथा संस्थाको विनिमय बमोजिम कर पछिको नाफाबाट 25% अर्थात् 2,04,050 रुपियाँ 71 पैसा झगडा कोषमा रकम सार्दा बाँकी हुन आएको रु 6,12,152 रुपियाँ 14 पैसालाई ध्याय अनुसार बाँडिएको छ. यो सबै हामीले यहाँ सहकारीको जुन सहकारीहरूले जे जे हामीलाई निर्देश गरेको छ त्यही अनुसार गरिएको छ. सदस्यता शिक्षा कोष, संस्था विकास कोष, संरक्षित पुँजी फिर्ता कोष, सेयर लाभांश कोष, कर्मचारी बोनस कोष, घाटापूर्ति कोष, डुबन्त ऋण कोष र सहकारी प्रबन्धन कोष, संस्थागत सामाजिक उत्तरदायित्व, सदस्य सुरक्षा कोष, घर जग्गा खरिद तथा भवन निर्माण कोष गरी सबैलाई छुट्याएर हामीले यो माथिको टोटल हामीले उसलाई नाफालाई यसरी विभिन्न शीर्षकमा हामीले वर्गीकरण गरेर छुट्याएका छौँ. माथि उल्लेख गर्नु अनुसार संस्थाले आर्थिक वर्ष 2074-75 गरेको बाँडफाँडको लागि उपलब्ध खुद मुनाफालाई संस्थाको विनिमयमले गरेको निर्देशन बमोजिम हुने गरी बाँडफाँड गरेको व्यवहार अवगत गराउँछु. साथै सञ्चालक समितिको निर्णय बमोजिम सहकारी प्रबन्धनको संस्थागत सामाजिक उत्तरदायित्व सुरक्षा कोष र घर जग्गा खरिद कोष तथा भवन निर्माण कोषहरू थप गर्ने प्रस्ताव गरी सो कोषमा नाफा बाँडफाँड गरी बाटा रकम छुट्याए अनुमोदनको लागि आजको यस सभामा प्रस्तुत गरेका छौँ. साथै यसअघिको संस्थाको विनियमले भएका कोषहरू बाहेकका अन्य कोषहरूको हकमा खर्च उपयोगका सम्बन्धमा सञ्चालक समितिले निर्देशिका बनाई लागू गर्ने तथा सोको विवरण आगामी सभामा पेश गरिने बेहोरा समेत यस गरिमामय सभामा व्यक्त गर्न चाहन्छु. संस्थागत सामाजिक उत्तरदायित्व तथा योगदान. संस्थागत सामाजिक उत्तरदायित्व तथा योगदान संस्थाले केही सामाजिक तथा सांस्कृतिक कार्यहरूलाई कार्यहरूमा सहयोग योगदान गर्दै आएको छ. यस कार्यलाई थप पुरस्कृत गर्दै लगिनेछ. जसमा हामीले सामाजिक उत्तरदायित्व तथा योगदानमा हामीले विभिन्न संस्थाहरूलाई के अरे सहयोग गरिने जस्तो के अरे सेयर होल्डरका हाम्रो उत्कृष्ट छात्र छात्राहरूलाई तथा ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने यस्ता कार्यहरू हामीले गर्दै गएका छौँ र यसलाई निरन्तर रूपमा गर्ने पनि छौँ. 10 मानव संसाधन व्यवस्थापन, मानव संसाधन पर्यायमुखी काम गर्न सक्षम बनाउन संस्थाले तालिम लगायत अन्य वृद्धि विकासका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ. यस कार्यलाई पनि थप परिवर्तन गर्दै लगिनेछ. सञ्चालक समिति एवं अन्य उपसमिति तथा व्यवस्थापनको वार्षिक कार्य तथा निर्णयको सम्बन्धमा समीक्षा वर्षमा संस्थाको आर्थिक वार्षिक आर्थिक कार्यकारहरू सञ्चालन गर्न साधारण सभा नियम निकाय लेखा सुपरिवेक्षण समिति र संस्थाका सदस्यहरूबाट प्राप्त अमूल्य सुझाव र निर्देशनहरूको कार्यान्वयन गर्न संस्थाले मौजुदा नीति नियमहरूको प्रभावकारी कार्यान्वयन तथा आवश्यक संशोधन आवश्यकता अनुसार नयाँ नीति नियमहरू निर्माण गरी लागू गर्ने सम्बन्धमा सञ्चालक समितिले आवश्यकता अनुसार निर्णय लिई कार्यान्वयन गर्दै लगिएको छ. ब्याज दर समायोजन, निक्षेप सङ्कलन तथा ऋण लगानीको लागि नयाँ योजना थप गर्ने, कर्मचारी भर्ना छनौट पदस्थापन र वार्षिक सेवा सुविधाहरू वृद्धि गर्ने, ऋण असुलीलाई प्रभावकारी बनाउन सदस्यहरूको आर्थिक स्थितिलाई मध्यनजर गरी छुट सुविधा प्रदान गर्ने तथा भाका नआएको 5 वर्षभन्दा बढी भएको र संस्थाको सम्पर्कभन्दा बाहिरहेका सदस्यहरूको बाँकी ऋण सह म्याच तथा पेनल ब्याज निष्क्रिय कर्जामा स्थानान्तरण गरी संस्थाको दैनिक कारोबार सञ्चालनका अन्य उपसमिति र व्यवस्थापकहरूले लिएका निर्णयहरू अनुमोदन गर्ने लगायतका अन्य विविध कार्यहरू संस्थाको विनिमय तथा प्रचलित व्यवस्थाहरू अनुरोध गरिएकोले यस सम्मान सभा समक्ष अवगत गराउँदै अनुमोदनको लागि हार्दिक अनुरोध गर्दछौँ. 11 समिति तथा उपसमितिको भत्ता र व्यवस्थापनको पारिस्थितिक सम्बन्धमा यस सम्बन्धमा लेखा सुरक्षा प्रस्तुत गरेको वार्षिक पत्रमा उल्लेख भएको बमोजिम रहेको जानकारी गराउँदछौँ. नियम निकाय तथा लेखा समितिबाट प्राप्त निर्देशनहरूको सम्बन्धमा सहकारी विभाग र डिभिजन सहकारी कार्यालय र संस्थाको लेखा सुपरिवेक्षण समितिबाट समय समयमा प्राप्त महत्त्वपूर्ण सल्लाह सुझाव र प्रतिक्रियाहरूलाई प्रमुखताका साथ आत्मसात गरी कार्यान्वयनमा विशेष प्राथमिकता दिइने गरेको छ.
संस्थागत सुशासन तथा आन्तरिक नियन्त्रण प्रणाली संस्थागत सुशासन तथा आन्तरिक नियन्त्रण प्रणालीको कमजोर हुँदा संस्था असफल हुने खतरा बढ्दै जान्छ। यो सत्यलाई आत्मसात गर्दै संस्थाले संस्थागत सुशासन र आन्तरिक नियन्त्रण प्रणालीलाई विशेष महत्त्व दिँदै आएको छ। संस्थाको वायु कार्यक्रम र लक्ष्य अनुमानित बजेट अब म चालु आर्थिक वर्ष 2075 क्षेत्रको लागि संस्थाको भावी कार्यक्रम र लक्ष्य तथा अनुमानित बजेट यस गरिमा म सभा समक्ष राख्न चाहन्छु। संस्थाको भावी कार्यक्रम आदरणीय शेयर सदस्य महानुभावहरू छरिएर रहेको पुँजीलाई एकीकृत गरी निर्माण गर्न शेयर निक्षेप तथा उस्तै किसिमका सदस्यमुखी योजना प्रयोग गरी पुँजी सङ्कलनलाई प्रभावकारी ढङ्गबाट अगाडि लगिनेछ। सङ्कलित पुँजीलाई सदस्यहरूको आवश्यकता अनुसार नीति आर्थिक तथा सामाजिक रूपान्तरण हुने कार्यमा प्रयोग गर्ने लक्ष्य अनुसार व्यापार व्यवसाय तथा उत्पादन तथा उत्कृष्ट प्रतिफल प्राप्त हुने क्षेत्रहरूमा लगानी गर्न प्रेरित गर्दै जानेछौँ। यसको लागि झन्झट रहित नीति तथा प्रक्रियाहरू अवलम्बन गरिनेछ। साथै लगानी भएको कर्जाहरू असुली लक्ष्य अनुसार हुने गरी कार्यमा अगाडि बढाइने तथा यस किसिमका कार्यहरूलाई नतिजालुकै बनाउँदै लगिनेछ। विभिन्न नियम तथा प्रचलित व्यवस्था अनुसार कार्यहरू गर्दा उत्पन्न हुन सक्ने व्यवधानलाई सहकारी ऐन नियमावली तथा मर्म अनुसार आवश्यक संशोधन गर्दै सदस्यहरूलाई स्तरीय सेवा सुविधा उपलब्ध गराउन कटिबद्ध रहनेछौँ। संस्थाको सम्पूर्ण आर्थिक कारोबार तथा हिसाबलाई समयानुकूल पारदर्शी तथा छिटो छरिटो सेवा र सुविधाहरू प्रदान गर्न उपयुक्त बनाउन कम्प्युटर प्रविधि अन्तर्गत आफ्नो हिसाब लेखाङ्कन गर्ने गरिएको छ। संस्थाले प्रयोग गर्दै आएको फिनेक सफ्टवेयर अन्तर्गत अन्य विभिन्न सेवाहरू थप गर्दै लैजान सकिने गरी प्रस्तुत गरिएको छ। यो निकट भविष्यमा मोबाइल मार्फत सम्पूर्ण कारोबारको विवरण थाहा पाइने प्रणाली एटिएम सेवा लगायतका प्राविधिक आधारित अन्य सेवाहरू संस्थाले कार्यान्वयन गर्दै लैजान पनि सक्नेछ भन्ने कुरा यस गरिमा म सभामा अवगत गराउन चाहन्छु। सहकारी आन्दोलनमा सहयोग हुने गरी सञ्चालन भइरहेका विभिन्न निकाय सङ्घ संस्थाहरू सङ्घ संस्थाको सम्बन्ध विकास गर्ने संस्थाले प्राथमिकतापूर्वक कामहरू अगाडि बढाउँदै लानेछ। हाल संस्था नेपाल बहुद्देश्य केन्द्रीय सहकारी सङ्घ लिमिटेडसँग पनि आबद्ध रहेको छ अथवा बहुद्देश्य सहकारी सङ्घमा सदस्यता पनि छ। संस्थाले निकट भविष्यमा आफ्नै भवनबाट सेवा सञ्चालन गर्ने योजना अनुसार संस्थाको विनियोग 2065 संशोधनलाई संशोधन गरी अन्य कोषहरू अन्तर्गत घर जग्गा खरिद तथा निर्माण कोष तथा थकोरी आदिबाटदेखि रकम छुट्याइसकिएको छ। यो कोषमा रकम बढाउँदै लैजान तथा अन्य स्रोतको पहिचान गरी उक्त स्रोत अन्तर्गत रकमहरू सङ्कलन गरी कोषलाई मजबुत बनाउँदै लगिनेछ। यस सम्बन्धमा सदस्यहरूसँग उचित सल्लाह तथा सुझावको आवश्यक हो। यो वर्षपछि मलाई पढ्दा त्यति रमाइलो लागेको छैन। जहिले पनि घर जग्गा भवन निर्माण गर्ने बजेट छुट्याएको छ भन्ने संस्था कहिल्यै पनि नसार्ने संस्थाको कहिले पनि खरिद बिक्री गर्न केही पनि नगरेको भन्ने सुन्दाखेरि तपाईँहरूलाई पनि के हो भन्नुहुन्छ। हामीले गर्न नसकेको इच्छा शक्ति हामीमा छ, सबै कुरा छ, तर सबै कुरा संस्थालाई अनुकूल मिल्ने त्यो अनुसारको बजेट अनुसारको न हामीले जग्गै प्राप्त गर्न सक्यौँ न भवनै प्राप्त गर्यौँ। यही गरिमा सभामा म फेरि पनि विनम्रका साथ अनुरोध गर्दछु, यदि सम्पूर्ण सेवा सदस्य महानुभावहरू कसैले पनि हाम्रो संस्थालाई मिल्ने घर जग्गा आफ्नै संस्था भवनमा संस्था देख्न चाहनुहुन्छ र संस्थाको पनि केही भए पनि सानो भए पनि जग्गा होस् भन्ने केही भए पनि फिक्सेसन चाहिन्छ भन्ने तपाईँहरूको मनमा छ भने आफ्नो घर टोल छिमेक वरिपरि यही संस्थाको वरिपरि फेरि फेरिमा मिल्ने गरी यहाँहरूले सुझाव सहयोग गरिदिनु भयो भने संस्था आभारी हुने थियो, कृतज्ञता व्यक्त गर्ने थियौँ। यो मैले फेरि दोहोऱ्याएँ, हरेक वर्ष यसरी पढिरहँदाखेरि मैले पढेको छु, मलाई रमाइलो लागेको छैन। जहिले पनि पढ्यो गरे केही पनि छैन। यो देशका नेताले भने जस्तो त्यस्तो होइन मैले भन्न खोजेको, तर हामीलाई संस्था आवश्यक छ, भवन आवश्यक छ, जग्गा आवश्यक छ, सकिएको छैन, मिल्दैन त के गर्ने, त्यस कारणले मैले थोरै जोड्न खोजेँ। यसै गरी संस्थाले सहज रूपमा कार्य सञ्चालन गर्न आइपर्न सक्ने नीतिगत तथा व्यवहारिक कठिनाई र बाधा विधानहरू नपरोस् भनी गर्नुपर्ने आवश्यक कार्यहरूलाई समयमै गर्न कोसिस गरिनेछ। संस्थागत सुशासन र आन्तरिक नियन्त्रण प्रणाली मौजुद बनाई सबैलाई आर्थिक अनुशासन कायम गर्न प्रेरित गर्ने खालका कार्यहरू गर्न उचित नीति नियमहरू बनाई कार्यान्वयनमा लगिनेछ। नियमन निकायबाट जारी भएको सहकारी सङ्घ संस्था एकीकरण गर्ने कार्यविधिको आधारमा संस्था अन्य उपयुक्त संस्थासँग एक आपसमा एकीकरण मर्जर गरी कारोबार लगायत अन्य व्यवसायहरू वृद्धि गर्ने लैजाने सोच बनाएका छौँ। यस सम्बन्धी प्रस्ताव 10 वार्षिक साधारण सभामा अनुमोदनको लागि पेश गरिएको छ। यहाँबाट के बुझ्नु पर्यो भने हामी संस्था एकीकरण अथवा मर्जरको लागि हामी ओपन छौँ।
हामी खुल्ला छौँ, कोही आएर मर्डर भयो भने भाउ, नत्र हामी झोलै बोकेर कसैसँग टाँसिन पर्दैन भने जस्तो बुझिन्छ है यो आशयले। हामी चाहिँ हामीसँग कोही मिसिन आउने हो भने आऊ, हामी झोलै बोकेर कहीँ मिसिन पर्ने अवस्था हाम्रो छैन, संस्था सबल छ, हामी सक्षम छौँ। यो कुरालाई पहिले मैले यहीँनिर रोकेँ। यसै गरी उल्लेखित बाहेक थप कार्यहरू गर्नको लागि संस्थासँग उचित योजना प्राप्त भएमा आवश्यकता अनुसार नीति नियमहरू बनाए लागू गर्दै लगिनेछ, साथै सो सम्बन्धी कार्य विवरण आगामी साधारण सभामा पेश गरिनेछ। लक्ष्य तथा अनुमानित बजेट आदरणीय शेयर सदस्य महानुभावहरू, चालु आर्थिक वर्षमा संस्थाले लिएको वार्षिक लक्ष्य, सो लक्ष्य पुरा गर्न आवश्यक अनुमानित बजेट सम्बन्धी संक्षिप्त विवरण तलब विवरण छ। यहाँ मैले अघिको जस्तै गरेँ, छोटै थोरै एकमा सेयर पुँजी छ, यसलाई 6% त हामी मिनिमम बढाउँछौँ, 6% कम त गर्नै भएन, त्यो अघिल्लो वर्षको हेरेर त्यो 6% राखिएको हो, हामीले केही बढाउँछौँ होला। संस्थाको कारोबार बढाउनको लागि, ब्यालेन्स सिट बढाउनको लागि दुइटै कुरा चाहियो, एउटा निक्षेप चाहियो, अर्को त्यसमा चाहिँ हामीले त्यही अनुसार चाहिँ डिपोजिट सङ्कलन गरेर त्यही अनुसार ल्यान्डिङ गरियो भने नै बढ्ने हो। निक्षेप पुँजी, सेयर पुँजी हाम्रो 6% बढाउने, निक्षेप सङ्कलन हामी 27% हामी वृद्धि गर्ने भनेर एउटा अनुमान गरेका छौँ। कर्जा लगानी अब निक्षेपबाटै बढाएपछि त कर्जा त्यसै बढ्ने भयो, 26.98 झन्झन 27%को छ। जम्मा आम्दानी हामी 10%को जति थियो, अहिले हामी त 16% आम्दानी राखेका छौँ, जम्मा खर्च 13.91 छ। मोटामोटी त्यही मैले बुझ्छौँ भने नाफा नोक्सान 71.87% वृद्धि, अथवा कुल कारोबारमा हामी 2.44% वृद्धि हामीले अनुमान गरेका छौँ। सेयर पुँजी, संस्थाको चालु आर्थिक वर्ष 2074-75 सेयर चुक्ता पुँजी 1,80,00,000 हुने अनुमान गरिएको छ। गत वर्ष पनि मोटामोटी यही नै थियो, हामीले त्यति सेयरलाई त्यति साह्रै प्राथमिकता दिएनौँ, तर सेयर बढाउने भने योभन्दा पनि धेरै बढाउन सकिन्छ, त्यसकारण अब हामीले सेयर बढाउने थोरै त्यतातिर पनि सेयर बढाउनु पर्छ कि भन्ने उसमा छ, त्यो संस्थामा सम्पर्क गर्नुहोला। निक्षेप परिचालन, आर्थिक वर्ष 2024 अन्तमा निक्षेप सङ्कलन एवं भुक्तानी गरी जम्मा बाँकी रु 13,90,48,796.35 हुने अनुमान गरिएको छ। समीक्षा वर्षमा नयाँ बजेट योजनाहरू थप गर्दै लक्ष्य अनुसार निक्षेप सङ्कलन हुनेमा विश्वस्त छौँ। कर्जा विस्तार सङ्कलित रकमलाई प्रभावकारी तवरबाट परिचालन गर्न ऋण लगानी वृद्धि गर्न गर्दै चालु आर्थिक वर्षको अन्तिमसम्ममा ऋण लगानी गर्न लगानी बाँकी रु 14,40,42,897.25 हुने अनुमान गरिएको छ। चार, अनुमानित आम्दानी, संस्थाले चालु आर्थिक वर्षमा विभिन्न आम्दानीका शीर्षकहरूबाट कुल आम्दानी रु 2,35,12,479.32 हुने अनुमान गरिएको छ। अनुमानित खर्च, संस्थाले चालु आर्थिक वर्षको लागि निक्षेपमा ब्याज भुक्तानी, सञ्चालन खर्च, कर्मचारीको तलब तथा भत्ता लगायत अन्य भइपरि आउने समेत रु 2,17,58,945.65 हुने अनुमान गरिएको छ। छ, अनुमानित नाफा नोक्सान स्थिति, चालु आर्थिक वर्षको अन्त्यमा कुल आम्दानी रु 2,35,12,479.32 तथा खर्चहरू 2,17,58,945.65 गरी सञ्चालन नाफा, कर तथा कोष कटी अघि रु 17,53,533.67 नाफा रहने अनुमान गरिएको छ। चालु आर्थिक वर्षको आर्थिक बजेट, चालु आर्थिक वर्षको लागि विनियोजन गरिएको बजेट बाहेक संस्थालाई थप बजेट आवश्यक भएमा आवश्यकता अनुसार खर्च गरी सोको विवरण आगामी साधारण सभामा गराइनेछ। आठ, नीति नियम र बजेट तथा सोको कार्यान्वयन सम्बन्धी संस्थाले लिएको वार्षिक लक्ष्य हासिल गर्न वार्षिक कार्ययोजना अनुसार कामहरू गर्दै जानेछ। समयानुकूल नयाँ नीति नियम बनाउने तथा परिमार्जन गरी लागू गर्ने कार्यलाई प्राथमिकतामा राखी संस्थाको दैनिक कारोबार लगायतका गतिविधिहरू स्वीकृत कार्ययोजना अनुसार हुँदै जानकारी गराउँछु। अनुमोदन प्रस्ताव पढे। 2075 असार मसान्तसम्मको बासला नाफा नोक्सान नगद प्रवाह विवरण एवं तत्सम्बन्धी सूचना अनुसूचीहरू लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन संस्थाले अवलम्बन गरेका र भविष्यमा गरिने कार्यनीति एवं समितिको तर्फबाट राखिएका प्रस्तावहरू छलफल तथा छलफलपछि अनुमोदन गरिदिनुको लागि सेयरधनी सदस्य महानुभावहरूलाई अनुरोध गर्दछु। यो मैले अनुरोध गरिहालेँ, अहिले नै त ताली बजाएर यसलाई अनुमोदन गर्ने एकछिन चाहिँ धैर्य गरौँ, अरू विवरणहरू पनि यहाँ पढ्नुहुन्छ, म त्यसपछि यसलाई अनुमोदनको लागि गराउँछु। तपाईँहरू विगत वर्षहरूमा जस्तै मैले पढ्ने बित्तिकै सधैँ अनुमोदन गरिदिनु भएको छ, यसप्रति संस्था कृतज्ञ छ, म कृतज्ञ छु, तर आज चाहिँ के भने थोरै असाध्यै त्यो नगरौँ, यहाँ अरू लेखा समितिहरूले प्रतिवेदन पढ्नुहुन्छ, सबै पढिसकेपछि अलिक घरघडा रूपमा ताली बजाएर अनुमोदन गराउँला, थोरै धैर्य राखौँ है, मैले अनुमोदन गरेँ।
आगामी वर्ष 2074-75 मा संचालक समितिको बैठक संख्या निर्णय तथा निर्णयहरूको कार्यान्वयन अवस्थाको सम्बन्धमा संस्थाको वार्षिक साधारण सभा समयमै सम्पन्न भई सो सभामा भएका निर्णयहरू कार्यान्वयन गर्दै लगिएको पाइयो। समीक्षा अवधिमा 9 पटक सञ्चालक समितिको र 1 पटक सबै समिति तथा उपसमितिको संयुक्त बैठक बसेको पाइयो। अधिकांश बैठकहरूमा सबै पदाधिकारीहरू उपस्थित रहेको तथा उक्त बैठकहरूमा भएका निर्णयहरू कार्यान्वयन गरेको पाइयो। 2, ऋण लगानीको प्रक्रिया ऋण बापतको सुरक्षामा धितो सम्बन्धी व्यवस्थाको सम्बन्धमा विगतमा जस्तै संस्थाले ऋण लगानी प्रक्रियालाई आवश्यक रूपमा सरलीकृत गर्दै छिटो छरितो निर्णय प्रक्रियाबाट ऋण लगानी गर्ने गरेको पाइयो। ऋण लगानी गर्दा सुरक्षित तथा गुणस्तरयुक्त कर्जा प्रभावको साथै विभिन्न नीति नियम तथा निर्देशनहरूको पालन गर्नु पर्ने हुनाले यस सम्बन्धमा सञ्चालक समितिलाई लेखा समितिले समय समयमा आवश्यक सुझावहरू प्रदान गर्दै आएको थियो। संस्थाले व्यक्तिगत तथा सामूहिक धन जमाने शीर्षकमा पनि ऋण लगानी गरेको पाइयो। 3, सरकारी विभागबाट जारी गरेका मापदण्डहरूको पालनाको सम्बन्धमा मापदण्ड अन्तर्गत रहेर काम गर्दै आएको पाइयो। 4, सहकारी कार्यालय विभागमा सम्बन्धित सङ्घले अनुगमन गरिदिएको प्रक्रिया अनुसारको निर्देशन सुझावहरू कार्यान्वयन सम्बन्धी विवरणको सम्बन्धमा सहकारी विभागबाट अनुगमन हुँदा औल्याएका कैफियत तथा उक्त कैफियत सुधारको लागि प्राप्त निर्देशनहरूको पालना तथा कार्यान्वयन सम्बन्धमा संस्थाले विशेष ध्यान दिएको पाइयो। 5, सञ्चालक समितिका सम्पूर्ण परिवारहरूको बैठक भत्ता सम्बन्धमा संस्थाको 9 वार्षिक साधारण सभापछि संस्थाको सञ्चालक समिति बैठक भत्ता भत्ता लिने गरेको पाइएन। 6, हालसम्म संस्थाको सम्पूर्ण कर्मचारीहरूको वार्षिक तलब तथा भत्ता लगायत अन्य सुविधाहरू सञ्चालक समिति निर्णय बमोजिम हुने गरेको पाइयो। 7, लेखा समिति र अन्य उपसमितिहरूको बैठक भत्ता सम्बन्धमा संस्थाको 9 वार्षिक साधारण सभा पश्चात लेखा समिति तथा अन्य उपसमिति बैठक भत्ता लिने गरेको पाइएन। 8, संस्थाका प्रबन्ध तथा अन्य कर्मचारीको वार्षिक तलब र भत्ता लगायत अन्य सुविधाहरू सञ्चालक समितिको निर्णय बमोजिम हुने गरेको पाइयो। 9, कर्मचारी प्रशासन सम्बन्धी व्यवस्थाको सम्बन्धमा संस्थाका कर्मचारी भर्ना तथा न्यूनतम पारिश्रमिक निर्धारण प्रस्ताव दण्ड जरिवाना लगायत कर्मचारी व्यवस्थापन सम्बन्धी सबै कार्यहरू सञ्चालक समितिको निर्णयअनुसार हुने गरेको पाइयो। संस्थाले छुट्टी मानव संशोधन व्यवस्था नीति बनाई लागू गरेको पाइएन। संस्थामा 13 जना कर्मचारी कार्यरत रहेका छन्। सबै कर्मचारी थारी रूपमा काम गर्दै आएका छन्। संस्थाले कार्यालय विस्तारको लागि बेला बेलामा आवश्यकता अनुसार करारमा कर्मचारी नियुक्ति गरी कार्य गराउने गरेको पाइयो। 10, साधारण सभाबाट पारित कर्मचारी प्रशासन बचत सङ्कलन ऋण लगानी तथा असुली र आर्थिक प्रशासन सम्बन्धी नियमावली लगायत अन्य नियमावली भए नभएको सम्बन्धमा कर्मचारी प्रशासन सम्बन्धी नियमावली हालसम्म पनि निर्माण गरी लागू गरेको पाइएन। यस सम्बन्धमा विगतमा सञ्चालक समितिलाई सहकारी विभागबाट निर्देशन र लेखा समितिको तर्फबाट सुझाव दिएकोमा उक्त निर्देशन र सुझावको कारण भएको पाइएन। समीक्षा अवधिसम्म बचत सङ्कलन ऋण लगानी तथा असुली सम्बन्धी कुनै नियमावली पनि लागू गरेका पाइएन। संस्थाको कार्य सञ्चालन प्रणालीमा जवाबदेहिताको विकास गर्दै कामहरू प्रभावित बनाउन आर्थिक प्रशासन नियमावली सहित अन्य नियमावली बनाई लागू गर्ने पर्नेमा सो सम्बन्धमा समीक्षा अवधिसम्म कुनै पनि काम अगाडि बढेको पाइएन। 11, लेखा समितिले यसअघि दिएका प्रतिवेदन बमोजिमका सुझावहरू कार्यान्वयनको अवस्थाको सम्बन्धमा लेखा समितिले यो प्रतिवेदनमा उल्लेख गरेका केही कुराहरू बाहेक अन्य सुझाव कार्यान्वयन गर्दै लगिएको पाइयो। 12, लेखा समितिले उल्लेख गर्न चाहेका अन्य विवरण तथा सुझावहरू सम्बन्धमा ऋण लगानी गर्दा विभिन्न नीति नियम र व्यवस्था तथा सदस्यहरू व्यवसायिक तथा अन्य विविध अवस्थाको विस्तृत अध्ययन गरेर सुरक्षित तथा प्रतिफल युक्त क्षेत्रमा लगानी बढाउन सुझाव दिएका छौँ। सदस्यहरूलाई प्रदान गर्ने लेखा सुविधाहरूलाई आधुनिकरण गर्दै लैजान पर्ने आवश्यकता महसुस गरेका छौँ। संस्थामा नतिजामुखी काम गर्न सक्ने गरी कर्जा विभाग र बजार विभाग राख्न सुझाव दिएका छौँ। आन्तरिक ऋण लगानी व्यवस्थित गर्न सुझाव दिएका छौँ। संस्थाको हर हिसाबलाई दैनिक रूपमा आधिकारिक व्यक्तिबाट प्रमाणित गराउन सुझाव दिएका छौँ। कर्मचारीको कार्य सम्पादन प्रभावकारिताको लागि निजहरूलाई आवश्यक तालिम लगायत अन्य वृत्ति विकासका कार्यान्वयन गर्न समितिलाई सुझाव दिएका छौँ।
नियमन निकाय संस्थाको लेखा समिति तथा शेयर सदस्यद्वारा प्राप्त सल्लाह सुझाव तथा निर्देशनहरूलाई समयमा कारण गरी संस्थाले अन्य संस्थाको बीच प्रतिवेदी बनाउन सम्बन्ध सबै पक्षहरू ध्यान गराउन चाहन्छौँ। लेखा समितिको सुझाव तथा निर्देशनलाई आत्मसात गरी समयमा कार्यान्वयन गरिनेमा हामी विश्वस्त छौँ। आगामी प्रतिवेदनहरूमा कथित उल्लेख गर्न नपर्नेमा हामी आशा एवं विश्वास व्यक्त गर्न चाहन्छौँ। तेह्र, यो पिउँ तयार गर्ने क्रममा सहयोग पुर्याउने हुने सञ्चालक समिति र अन्य उपसमितिको पदाधिकारी साथीहरू तथा विभागमा लगायत व्यवस्थापक लगायत सम्पूर्ण कर्मचारीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय देश जय सरकार। धन्यवाद। लेखा समिति संयोजक सुरेश प्रसाद ज्ञानज्यू। अब आयो हाम्रो सामाजिक उत्तरदायित्व अन्तर्गत सम्मान तथा एवं प्रशंसा पत्र वितरण कार्यक्रम। सभाको निर्णय पुस्तिकामा पहिला संस्थाको तर्फबाट सञ्चालक समितिबाट एकजना र सेयरहोल्डरको प्रतिनिधि एकजना मात्रै भन्ने थियो। त्यो एकजना भन्दा के हो कसो भनेर कोही सरकारले पनि के हो थोरै त्यहाँ चेन्ज गरिदिएको छ। अहिले त साधारण सभाको निर्णय पुस्तिकामा हस्तान्तरण गर्दा प्रतिनिधि तोक्ने जसमा सञ्चालक समितिको सातजना र सदस्यहरूबाट सेयरहोल्डरबाट एकभन्दा बढी आठजना गरी 15 जनाको अहिले हस्ताक्षर अनिवार्य गरिएको छ। यसमा आजको साधारण सभामा सञ्चालक समिति सहित सेयरहोल्डरहरूले हस्ताक्षर गर्नेमा यहाँहरू कोही इच्छुक हुनुहुन्छ भने मेरो पनि हस्ताक्षर त्यो निर्णय पुस्तिकामा जाओस् भन्नुहुन्छ भने इच्छा कसैलाई छ भने कृपया आफ्नो नाम यहाँ टिपाइदिनु होला। सभालाई प्रमुख अतिथिको रूपमा हाम्रो निमन्त्रणा स्वीकार गरेर पाल्नुभएका तथा सहकारी विज्ञ डाक्टर ज्ञानेन्द्र प्रसाद पौडेलज्यू लामो समयदेखि सहकारी क्षेत्रसँग आबद्ध हुनुहुन्छ, उहाँलाई सम्मान गरिदिनु हुन र मायाको चिन्ह प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथि श्री मिल्का दिशाके जो वहाँ समाजसेवी तथा काठमाडौँ महानगरपालिका वडा नम्बर 25 का वडाध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि सम्मान तथा मायाको चिन्ह प्रदान गरिदिनु हुन संस्थाका अध्यक्ष तथा प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा राजेश कमलज्यू काठमाडौँ महानगरपालिका वडा नम्बर 25 का वडा सदस्य श्री राजेश कमलज्यूलाई पनि सम्मान तथा मायाको चिन्ह प्रदान गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा सहकारी हकी समाजका उहाँ सहकारी अघि राष्ट्रिय समाजका सचिव तथा सहकारी सञ्चार पत्रिकाका व्यवस्थापक हुनुहुन्छ ऋषिराम भटालज्यू, उहाँलाई पनि सम्मान तथा मायाको चिन्ह प्रदान गरिदिनु हार्दिक अनुरोध गर्दछु। अन्तर्गत श्री सुवर्णमान महानन्दज्यूलाई एक संस्थाको सेयर होल्डर तथा सेयर होल्डरको तर्फबाट ज्येष्ठ नागरिकको रूपमा हामीले सम्मान गर्न पाउँदा हामी गौरव बहादुर छ। बुवाको नाम वेदनारायण महानन्दर, आमाको नाम द्वारिका देवी महानन्दरको सुपुत्रको रूपमा 2092 साल पुस 5 गते जन्म लिनुभएको उहाँ 83 वर्षको हुनुहुन्छ। काठमाडौँ जिल्ला
विद्यार्थी
नर्सरीदेखि कक्षा नौसम्म स्कुल टपर उत्कृष्ट विद्यार्थी हरेक कक्षामा सर्वोत्कृष्ट भएको कक्षा दससम्म असाध्यै राम्रो रिजल्ट ल्याउन सफल तथा विभिन्न निकायहरूबाट सम्मान तथा प्रशंसा प्राप्त सफल अत्यन्त मेधावी छात्र हुनुहुन्छ। स्कुलको नाम छ स्वर्णिम स्कुल डङ्गा आवास, प्राप्त ग्रेड जिपिए 3.95। यस्ता मेधावी सुपुत्रलाई जन्म दिने शिर धनी श्री पुण्यराज शाक्य र उहाँको धर्मपत्नी नाम लेख्नुहुन्छ, आमा पनि उत्तिकै हो, शिर धनी श्री पुण्य प्रसाद पुण्यराज शाक्य र उहाँको धर्मपत्नीलाई अगाडि आएर आफ्नो छोराको साथ छात्रवृत्ति ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसको लागि धर्मपत्नी होला। बागमती अञ्चल काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 22 मुनामा बसोबास गर्दै आउनुभएका संस्थाका शिर सदस्य श्री पुण्यराज शाक्यजीको छोरा श्री प्रतिजा शाक्यले यस वर्ष 2074 को एससी परीक्षामा यस संस्थाका शिर सदस्यको छात्रहरूमध्ये उत्कृष्ट जिपिए 3.95 प्राप्त गरी सम्पुष्ट हुनुभएकोले तपाईँको कृतज्ञता कदर गर्दै यो पत्र प्रदान गरिएको छ। साथै आगामी दिनहरूमा अझ सर्वोत्कृष्ट अङ्क प्राप्त गरी सफल हुनुहोस् भनी शुभकामना व्यक्त गर्दछौँ। अध्यक्ष श्री घनश्याम प्रसाद श्रेष्ठ, पद्मपतिजी डाक्टर ज्ञानेन्द्र प्रसाद पौडेल, सचिव श्री विनय कुमार पौडेल, मोटी 2075 मन्त्री आर गति परिवार। यसै छात्रतर्फ सिंह धनी श्री युवक राज पराजुली तथा उहाँकी धर्मपत्नी कमला पराजुली, उहाँकी छोरी छात्राको नाम सुश्री दीक्षा पराजुली, स्कुलको नाम रेडम सेडम सेकेन्डरी स्कुल सामापुजी काठमाडौँ, जुन कलेजमा उहाँ आफै पनि पढाउनुहुन्थ्यो र केही वर्ष पहिला मैले पनि पढाएको थिएँ, त्यस स्कुलबाट उत्कृष्ट हाम्रो सिया घरतर्फबाट उत्कृष्ट नम्बर प्राप्त ग्रेड 3.75 उहाँलाई अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। युवक राज पराजुली, कमला पराजुली, साथमा मेधावी छात्र दीक्षा पराजुली। अनुमति मागे अन्तर्देशीय सहकारी संस्था लिमिटेड
क्षेत्र पार्टी 18 काठमाडौं बागमती अञ्चल काठमाडौं जिल्ला काठमाडौं महानगरपालिका वडा नम्बर 26 सभापतिमा बसोबास गर्दै आउनु भएका संस्थाका शिर सदस्य श्री इन्द्रराज पराजुली ज्यूको छोरी सुश्री दीक्षा पराजुलीले यस वर्ष 2073 एसी परीक्षामा यस संस्थाका शिर सदस्य सदस्यको छात्रहरू मध्ये उत्कृष्ट जिपिए 3 परीक्षा अङ्क प्राप्त गरी उत्कृष्ट हुनुभयो भने तपाईँको कृषिलाई कलर गर्दै यो कलर प्रदान गरिएको छ। साथै आगामी दिनहरूमा अझ सर्वोत्कृष्ट अङ्क प्राप्त गरी सफल हुनुहोस् भनी व्यक्त गर्दछौँ। अध्यक्ष श्री घनश्याम प्रसाद श्रेष्ठ, प्रमुख अतिथि डाक्टर ज्ञानेन्द्र प्रसाद पौडेल, सचिव श्री विनय कुमार पौडेल। श्री डाक्टर ज्ञानेन्द्र प्रसाद पौडेलज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। छोटो मिठो भन्दा नै मन लागेन कि यहाँहरूले मलाई आजको कार्यक्रममा वार्षिक साधारण सभाको उपलक्ष्यमा प्रमुख अतिथिको रूपमा बोलाएर जुन सम्मान व्यक्त गर्नुभयो त्यसको लागि म हृदयदेखि नै अन्तस्करणदेखि नै मुनिभरि धन्यवाद दिन चाहन्छु। र मैले कहाँबाट सुरु गरौँ त्यो मेसो पाउन सकिराखेको छैन। यहाँहरूको धेरै सहकारी संस्थाहरूको साधारण सभामा पुग्दा साधारण सभामा गएर आफ्ना विचारहरू राख्दै गर्दा साधारण सभाका सदस्यज्यूहरूलाई केही भनाइहरू राख्दै गर्दा जुन कुराहरू राख्नु पर्दथ्यो त्यहाँको प्रतिवेदन हेरेर जुन कुराहरू भन्नु पर्दथ्यो र मैले यो अग्रज बहुद्देशीय सहकारी संस्था लिमिटेडको जुन वार्षिक प्रतिवेदन छ तपाईँहरूको हात हातमा छ यो हेरिसकेपछि सरस्वती यसको अध्ययन गरिसकेपछि जुन कुराहरू यहाँ प्रस्तुत भएका प्रतिवेदनहरू अध्यक्षज्यूको प्रतिवेदन आयो सचिवज्यूले सञ्चालक समितिको तर्फबाट प्रतिवेदन प्रस्तुत गरिसक्नु भएको छ लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन र जुन अडिटरले जुन लेखा परीक्षाको समग्र प्रतिवेदन हाम्रो हात हातमा छ हामीले त्यसको अध्ययन गरिसकेका छौँ र यी समग्र कुराहरू हेर्दाखेरि यो संस्थाको बारेमा धेरै भनिरहनु पर्छ। तपाईँ सदस्य महानुभावहरूको उपस्थितिलाई हेर्दा तपाईँ फेरि पनि संस्थामा अझ सक्रिय रूपमा हुनुहोस् भनेर भनिरहनुपर्छ भन्ने मैले अनुभूति गरेको छैन। तर पनि म एउटा सहकारीको विद्यार्थी भएको नाताले सहकारीप्रति रुचि राख्ने व्यक्ति भएको नाताले र सहकारीका क्षेत्रमा कलम चलाउने व्यक्ति भएको नाताले र सहकारीको क्षेत्रमा एउटा अध्ययन अनुसन्धानको बढाउँदै गरेको हिसाबले पनि यहाँको सामु उपस्थित भएर यहाँ जस्तो अग्रज व्यक्तित्वहरू यहाँ जस्तो सदस्य महानुभावहरू तपाईँहरूको अगाडि उपस्थित भएर आफ्ना शब्दहरू दुई चारवटा शब्दहरू व्यक्त गर्नु पाउँदा मैले अत्यन्तै आफूलाई भाग्यमानी ठानेको छु। र प्रथमत सहकारी संस्थाको साधारण सभा कुनै पनि संस्थाको लागि ठुलो पर्वको रूपमा हामीले लिनुपर्ने हुन्छ र तपाईँहरूको उपस्थितिले शेष सदस्य महानुभावजीहरूको उपस्थितिले त्यो कुरालाई प्रमाणित गरिसकेको छ कि कुनै पनि संस्थाको सम्पन्नतामा सफलतामा तिनवटा कुराहरू निर्भर रहने गर्दछन्। मैले जहाँ पनि भन्दै आएको छु सहकारी संस्थाको प्रगति सहकारी संस्थाको सफलता हामीले अङ्कमा मात्र मापन गर्नु हुँदैन। हामी कति अरबको कारोबार गर्छौँ कति करोडको कारोबार गर्छौँ कारोबार धेरै गर्दैमा धेरै नाफा गर्दैमा त्यो संस्था
सफल भयो भन्ने कुरा मैले थाहदिन। न त सहकारी संस्था व्यवसायमूलक संस्था हो, सहकारी आफैमा एउटा व्यवसाय संस्था हो, त्यस कारणले नाफा गर्नुपर्छ। नाफा नगरिकन सहकारी संस्था सेल्फ सस्टेन हुन सक्दैन। यहाँको आँकडाले बताउँछ हामीले उचित मुनाफा आर्जन गर्न सफल भएका छौँ। र सबैभन्दा ठुलो कुरा, सहकारीको मूल्य मान्यता, सहकारी कुन उद्देश्यको लागि हामीले स्थापित गरेका हौँ, सहकारीको आदर्श के हो, सहकारीका सिद्धान्तहरू के हुन्, र हामीले हाम्रा कार्यक्रमहरू, हाम्रा कार्य दिशाहरू, हाम्रा व्यवहारहरू यतातर्फ परिलक्षित गरेका छौँ कि छैनौँ। हाम्रा काम कारवाहीले कतिजना सदस्यको आर्थिक, सामाजिक, सांस्कृतिक हित अभिवृद्धि गर्न सफल भयौँ, त्यो कुरा बढी महत्त्वपूर्ण हुन्छ। किनकि हामीले आज सहकारीलाई अङ्कमा मापन गर्दै गर्दा, सहकारीलाई अङ्कको आधारमा सहकारी संस्थाहरूलाई ग्रेडिङ गर्दै गर्दा, हाम्रो सहकारी अभियान, नेपालको सहकारी अभियान सङ्ख्यात्मक रूपमा अङ्कको आधारमा धेरै माथि गयो, अङ्कको आधारमा त माथि गयो, तर सहकारी संस्थाले आज दुःखका साथ भन्नुपर्छ। सहकारी संस्था हामीले संविधानले पनि व्यवस्था गरिसकेको छ, तेस्रो थर्ड पिलर अफ इकोनोमी भनेर राज्यले स्वीकार गरिसकेको अवस्था छ, संविधानमा लेखिसकेको छ। सहकारी सरकार, निजी क्षेत्र र सहकारी क्षेत्रको एउटा समन्वयबाट समाजवाद अर्थव्यवस्था प्राप्तिका लागि नेपालको संविधान त्यतातर्फ परिलक्षित छ। सहकारी ऐन 2074 हेऱ्यौँ भने पनि समाजवाद अर्थव्यवस्था निर्माणको लागि आवश्यक भएकाले सहकारी ऐन परिमार्जन गर्नु पर्यो, नयाँ सहकारी ऐन ल्याउनु पर्यो भन्ने कुरा यसको प्रस्तावनामा अन्तर्वस्तु उल्लेख गरिएको छ। र हामीले आज यो मुलुकमा समाजवाद उन्मुख अर्थव्यवस्था ल्याउने हो भने, साँच्चीकै समाजवादको स्थापना गर्ने हो भने, सहकारी त्यस्तो एउटा मात्र अस्त्र हुनसक्छ जसबाट हामीले के गर्न सक्छौँ। यो मुलुकको पछौटेपनाको कुरा भनौँ, गरिबीको कुरा गरौँ, बेरोजगारीको कुरा गरौँ, यी समग्र कुराहरूलाई, समग्र कुराहरूको समाधान गर्न सक्ने एउटा मात्र अस्त्र, एउटा मात्र माध्यम भनेको सहकारी नै हो। त्यस अर्थमा अग्रज बहुद्देशीय सहकारी संस्था र यो संस्थाले परिलक्षित गरेका नीति तथा योजनाहरू, कार्यक्रमहरू हाम्रा सदस्यहरूलाई, हाम्रा सदस्यहरूलाई आर्थिक रूपमा सक्षम बनाउने, सामाजिक रूपमा उन्नत गराउने र सांस्कृतिक रूपमा अझ समुन्नत गराउने ढङ्गले हाम्रा कार्यक्रमहरू त्यतातर्फ परिलक्षित हुनुपर्दछ। र मैले सरस्वती हेर्दा सचिवजीले जुन कार्यक्रमहरू प्रस्तुत गर्नुभएको छ, धेरै कार्यक्रमहरू त्यतातर्फ परिलक्षित भएको मैले अनुभव गरेको छु। त्यस अर्थमा तपाईँ सदस्यहरू, सञ्चालक मित्रहरू र कर्मचारी साथीहरू धन्यवादको पात्र हुनुहुन्छ। र मैले अगाडि भन्दै थिएँ, सहकारी संस्थाको सफलता तिनवटा कुराहरूमा निर्भर हुन्छ। र पहिलो कुरा त सहकारी संस्थाको मुटु भनेको यसको के भन्छ, त्यो संस्थाका शेयर सदस्यहरू नै हो। तपाईँ शेयर सदस्यहरू जति सक्रिय हुनुभयो, जति शेयर सदस्यहरूले संस्थाका कारोबारहरूलाई नजिकबाट निहालेर हेर्नुहुन्छ, हामी शेयर सदस्यलाई के कति लाभ आर्जन गर्न सक्यौँ भन्ने ढङ्गले तपाईँले एनालाइसिस गरेर हेर्नुहुन्छ, विश्लेषण गरेर हेर्नुहुन्छ, त्यति सहकारी संस्थाले तपाईँको पक्षमा काम गर्न बाध्य हुन्छ। त्यस कारण हरेक संस्थाका शेयर सदस्य महानुभावहरू सक्रिय हुनुपर्छ, क्रियाशील हुनुपर्छ। र दोस्रो कुरा के हो भने, यसको सञ्चालक समिति, सञ्चालक समितिले एउटा योजना ल्याउनुपर्छ, एउटा सपना देख्नुपर्छ, कि एउटा भिजनरी, एउटा स्वप्नदर्शी सञ्चालक भयो भने हामीले यो 5 वर्षमा अथवा कमिङ 5 इयर्समा हाम्रो संस्थालाई यो ठाउँमा, यो उचाइमा पुर्याउँछौँ, हामीले सदस्यका यो यति आवश्यकताहरू पुरा गर्छौँ, सदस्यका यो आवश्यकता पुरा गर्ने ढङ्गले हामीले हाम्रो संस्थालाई यसरी अगाडि लान्छौँ, हाम्रा कार्यक्रमहरू, हाम्रा योजनाहरू यो हुन् भन्ने हिसाबले, त्यो एउटा भिजनको हिसाबले, त्यो एउटा योजनागत हिसाबले सञ्चालक समिति आउनु जरुरी छ। र तेस्रो महत्त्वपूर्ण कम्पोनेन्ट भनेको कर्मचारी साथीहरू, कर्मचारी मित्रहरू हो। सक्षम, इमान्दार, योग्य र असल मेहनती कर्मचारी भएनन् भने कुनै पनि संस्था हामीले सोचे अनुरूप अगाडि बढ्न सक्दैन। र तिनै कर्मचारीहरूको हातमा, कर्मचारीहरूको कार्यदक्षमा, इमान्दारितामा र लगनशीलतामा सहकारी संस्थाको सफलता र असफलता अडेको हुन्छ। र मलाई लाग्छ यो तिनवटै कुराहरूको त्रिवेणीको रूपमा, सङ्गमको रूपमा सहकारी संस्था रहेको छ। र जहाँसम्म अग्रज बहुद्देशीय सहकारी संस्थालाई हेर्दा, मैले यो छोटो बसाइमा यहाँहरूको उपस्थिति, यहाँहरूले व्यक्त गर्नुभएका विचारहरू, यहाँले देखाउनु भएको व्यवहार, यो सबै कुराहरूले, सबै कुराहरूले के कुरा प्रमाणित गर्दछ भने, यो संस्था काठमाडौँ उपत्यकाको एउटा उत्कृष्ट सहकारी संस्थाको रूपमा त्यो त्यतातर्फ
परिलक्षित छ त्यो दिशामा यसले आफूलाई उपाय राखेको छ भन्ने मलाई अनुभूति भइराखेको छ र आगामी दिनमा अर्को वर्षको साधन सभामा आउँदा यसको ब्यालेन्स शीटमा जुन कुराहरू हामीले अङ्कमा अभिव्यक्त गर्छौँ त्यो कुराहरू अङ्कमा पनि उल्लेख हुनेछ हाम्रो सचिवजीले पटक पटक दोहोऱ्याई यसलाई भनिराख्नु भएको छ कि हामी आगामी दिनमा शेयर सदस्य पुँजीको के अरे शेयर सदस्यको हिसाबले शेयर सदस्य महानुभावहरूलाई आह्वान गरिसक्नु भएको छ शेयर पुँजी बढाउनका लागि निश्चित रकम वृद्धि गर्नका लागि र त्यस आधारमा स्वाभाविक ढङ्गले हामीले कर्जा र अन्य कार्यक्रमहरूमा वृद्धि गर्दछौँ र संस्थाको कारोबार बढाउँदछौँ भन्ने कुरा उल्लेख गरिसक्नु भएको छ र आँकडामा हेर्ने भने जुन अगाडि सचिवजीले भनिसक्नुभयो शेयर चुक्ता पुँजी 9.07% चुक्ता पुँजी वृद्धि भएको छ जागिरदार कोषहरूमा पनि लोकलाभको ढङ्गले वृद्धि भएको यहाँ देखाइएको छ सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले संस्थाको जगेडालाई स्थित गर्न सक्यौँ जगेडा बढाउँदै लग्यौँ भने त्यो संस्थाको स्वस्थता त्यो संस्था स्वस्थ रूपमा अगाडि बढ्न सक्छ सहकारीको कारोबार धेरै हुने जगेडा उसमा रकम थोरै हुँदै जाने घट्दै जाने भयो भने सहकारी संस्था खोक्रो हुने र भोलि बिहान त्यो सहकारी संस्थामा जोखिमका कुराहरू आउने सम्भावना रहन्छ त्यसकारण जुन ढङ्गले साधारण जगेडा कोषमा 24.71% वृद्धि गर्नुभएको छ र अन्य जगडाको शर्मा झन्डै 33% को दरले जुन जगडा कोषमा वृद्धि भएको छ यो लोभ लाग्दो वृद्धिको रूपमा मैले हेरेको छु त्यस्तै गरेर जोखिम बेहोर्ने कोषमा झन्डै 50% जोखिम बेहोर्ने कोषमा चाहिँ राख्नु भएको छ र हामीले सहकारी संस्थाको सुचित भविष्यका लागि संस्थालाई जोखिम र ढङ्गले सदस्यको सेवामा सञ्चालन गर्ने हो भने यस्ता खालका कोषहरूको रकम बढाउन जरुरी हुन्छ जुन 50% रकम यसमा वृद्धि भएको छ यो अत्यन्तै सुखद पक्ष हो धेरै ठाउँमा जाँदा धेरै सहकारी संस्थाका साथीहरूले कोषहरूमा बढाएको रकम कोषहरूमा राखेको रकम यो उल्लेख्य हुँदैन त्यस कारणले म त अझ भन्ने हो भने म थोरै कुरा अनुरोध गर्न चाहे मेरो आफ्नो विद्यावारिधिको विषय नै कर्जा जोखिम व्यवस्थापन नेपालका सहकारी संस्थाहरूको कर्जा जोखिम व्यवस्थापनमा मैले आफूले विद्यावारिधि गरेको हो र काठमाडौँ उपत्यकाभित्रका 126 सहकारी संस्थाहरूलाई एउटा स्याम्पलिङको रूपमा लिएर त्योभित्र दुईटै बहुद्देशीय सहकारी संस्थाहरू र बचत तथा ऋण सहकारी संस्थाहरू कर्जा जोखिमको अध्ययन गर्दै भएको हुनाले मैले दुईटै सहकारी संस्थाहरूको अध्ययन गरेको थिएँ र त्यहाँभित्र अध्ययन गर्दै जाँदा ठुलो एउटा जोखिम स्वभावैले वित्तीय कारोबार गर्ने संस्थाहरूमा हुन्छ र हामीले यसो भनिरहँदा सहकारी संस्थाहरू बढी जोखिममा छन् र बैङ्क तथा वित्तीय संस्थाहरू जोखिममा छैनन् भन्ने खालको निर्णय निकाल्नु गलत हुने गर्छ र डाटाहरू अध्ययनले के भन्छ भने जोखिमको प्रतिशतलाई हामीले आधार मान्ने हो भने आजको मितिमा पनि हामीले हेरौँ हिजो अस्तिको पत्र पत्रिकामा पढ्यौँ भने बैङ्क वित्तीय संस्थाहरूको जुन त्यसमा निक्षेपकर्ताहरूको निक्षेपलाई मनमानी ढङ्गले परिचालन गरेर बैङ्कहरू टाट पल्टिएको या जोखिममा गएको हामीले कति देखेका छौँ कति पढेका छौँ सुनेका छौँ हामी आफै भुक्तभोगी पनि भएका छौँ र केही सहकारी संस्थाहरू जुन चाहे त्यो ओरिएन्टलको कुरा होस् अथवा अरू झन्डै 126 हाराहारीमा सहकारी संस्थाहरूमा जोखिम आएका कारणले सहकारी संस्थामा सदस्यहरूको निक्षेपलाई दुरुपयोग गरिएका कारणले आज समग्र सहकारी क्षेत्रप्रति जनताले औँला खडाउनु पर्ने अवस्था छ र किन जोखिम हुन्छ र हामी चनाखो भएर हेरेनौँ भने कुनै पनि संस्था जुनसुकै समयमा जोखिममा जान सक्ने समस्या रहन्छ जब संस्था जोखिममा गइसकेपछि हामीले योजनाबद्ध ढङ्गले अगाडि बढाइएका कार्यक्रमहरू लागू गर्न सक्दैनौँ र सदस्यहरूको निश्चित माग्ने सुनिश्चित फिर्ता लिने लाम लागेका कारणले त्यसमा हामीले रोक्न सक्दैनौँ र अल्टिमेटली संस्था जोखिममा जाने र सञ्चालन भाग्नुपर्ने जुन कटु यथार्थता तितो यथार्थलाई हामीले भोग्यौँ देख्यौँ नजिकबाट र आगामी दिनमा नेपालको कुनै पनि सहकारी संस्था त्यो अवस्थामा जानु नपरोस् त्यसका लागि यस्ता खालका कोषहरूको आवश्यकता हुन्छ जुन तपाईँहरूले व्यवस्था गर्नुभएको छ तपाईँहरूको प्रतिबद्धता तपाईँहरूको कार्यक्रम र जुन प्रतिवेदनमा उल्लेख भएको छ त्यस आधारमा हेर्दा के कुरा ठुक्कसँग भन्न सक्ने अवस्था रहन्छ भने यो संस्था त्यतातर्फ जाने हामीले त्यो आकलन त्यो आशंका अहिले गर्नुपर्ने कुनै आवश्यकता छैन र आगामी दिनमा अझै तपाईँका कार्यक्रमहरू तपाईँका योजनाहरू तपाईँले गर्ने कारोबारहरू जोखिम रहित ढङ्गले गर्नुहोस् अझ
अगाडि हाम्रो लेखा सुपरिवेक्षण समितिको साथीले भने जस्तै केही कुराहरू हामी अझै यसलाई सुधार गर्नुपर्ने, अझै सहकारी संस्थालाई अझै व्यवस्थित रूपमा सञ्चालन गर्नुपर्ने, त्यसका लागि नीति नियमहरूको आवश्यकता पर्दछ। चाहे त्यो बचत परिचालन नीतिको कुरा गरौँ, कर्जा लगानी नीति होला, अथवा कर्मचारी को मानव स्रोत साधनसँग सम्बन्धित नीति होला, अथवा आर्थिक सुशासनका कुराहरू होला, यी समग्र नीतिगत हिसाबले यसलाई सञ्चालन गर्नका लागि हामीसँग के कति नीतिहरू छन् ती नीतिहरूलाई परिमार्जन गर्दै र नयाँ खालका नीतिहरूको माध्यमबाट सहकारी संस्थालाई नीतिगत ढङ्गले अगाडि बढाउन सक्यौँ। सहकारी मूल्य मान्यताको आधारमा आम सदस्यहरूको हित अभिवृद्धि गर्ने ढङ्गले सञ्चालन गर्न सक्यौँ भने वास्तवमा यो अग्रज बहुद्देशीय सहकारी संस्था सदस्यहरूको एउटा आशाको केन्द्र बन्न सफल हुनेछ र केही हदसम्म जुन सफलता यसले प्राप्त गरेको छ यसलाई आफ्ना योजनाहरूको कारणले त्यो सम्भव भएको हो र आगामी दिनमा अझ त्यतातर्फ यो संस्था जान सक्नेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। र म धेरै लामो यहाँहरूको समय बर्बाद गर्न चाहन्न। बिहानको जाडोमा हामी यो ठाउँमा भेला भइराखेका छौँ र सहकारी संस्था मैले अगाडि पनि भनिसकेँ, यो दिन वार्षिक साधारण सभाको दिन भनेको सदस्यहरूको दिन हो। सदस्यहरूले आफूलाई मनमा लागेका कुराहरू, आफूले संस्थासँग गर्नुपर्ने आफ्ना गुनासाहरू, अथवा संस्था कसरी अगाडि जाँदा राम्रो हुन्छ, तपाईँका योजनाहरू, तपाईँका विचारहरू संस्थामा भन्ने दिन हो। तपाईँले यहाँ आफूले यो संस्थालाई कसरी जाँदा अगाडि हुनसक्छ र सदस्यहरूको भलाइ हुनसक्छ, उत्थान हुनसक्दछ र सहकारीलाई सफलीभूत ढङ्गले अगाडि लान सकिन्छ भन्ने हिसाबले सदस्यहरूको बिचमा एउटा मन्थन गर्ने, सञ्चालनहरू बिचमा सदस्यहरूको बिचमा त्यो कुरा गर्ने, छलफल गर्ने र अन्तर्क्रिया गर्ने एउटा महत्त्वपूर्ण दिन हो आज। तर हामी हाम्रा साधारण सभाहरू अलिकति फरक ढङ्गले गर्दै गइराखेको अवस्था पनि छ, त्यतातर्फ पनि हामी त्यत्तिकै चनाखो हुनुपर्ने मैले महसुस गरेको छु। र अरू धेरै कुराहरू मैले तपाईँहरूको यो प्रतिवेदन हेरेर यहाँ धेरै कुराहरू भनिरहनुपर्छ, धेरै कुराहरू सुझावको रूपमा राख्नुपर्छ अथवा यसको आलोचना गर्नुपर्छ भन्ने कुरा मैले ठान्दिनँ। जुन सुन्दर कार्यक्रमहरूले यहाँहरूले राख्नुभयो, 83 वर्ष हाम्रो सुवर्ण मानन्दज्यूलाई जुन खालको सम्मान यहाँहरूले व्यक्त गर्नुभयो, सम्मान गरेर एउटा ज्येष्ठ नागरिकलाई, समाजका सदस्यहरूलाई एउटा पुरस्कृत गर्ने जुन शुभारम्भ गर्नुभएको छ, थालनी गर्नुभएको छ, त्यस्तै गरेर भर्खरै मात्र यो एसई परीक्षामा उत्कृष्ट अङ्क ल्याउने भाइ बहिनीहरूलाई जुन खालले मोटिभेसन होस् भन्ने हिसाबले पुरस्कृत गर्ने कार्यलाई निरन्तरता दिनुभएको छ, यो अत्यन्तै सराहनीय काम हो। यसले गर्दा आगामी दिनमा अरू भाइ बहिनीहरूलाई, अरू हाम्रा छोराछोरीहरूलाई, अरू सदस्यका एकाघरका परिवारका सदस्यलाई त्यतातर्फ जान, परीक्षामा राम्रो अङ्क ल्याउन, राम्रो नतिजा ल्याउनको लागि यसले अभिप्रेरित गर्नेछ। र समग्रमा यिनै कुराहरू राख्दै अलिकति अहिले सहकारी ऐन 2074 आइसकेको, 2074 साल कार्तिक एक गते सहकारी ऐन आइसकेपछि, लागू भइसकेपछि आज 1 वर्षभन्दा बढी भइसक्यो। तर दुःखको कुरा, हामी सहकारी कर्मी सदस्यहरूले, सहकारी कर्मी महानुभावहरूले, पत्रकारहरू अथवा बौद्धिक व्यक्तित्वहरूले त्यसको आधारमा आउनुपर्ने नियमावली आजको मितिसम्म आउन सकेको छैन। सहकारी ऐन लागू भइसकेपछि त्यो स्वाभाविक रूपमा कार्यान्वयनमा आइसक्यो। सहकारी ऐन 2074 खारेज भएर 48 खारेज भएर 74 लागू भइसकेको अवस्था छ। नियमावली नआएका कारणले सहकारी ऐन एकाङ्गी जस्तो भएको स्थिति छ। सहकारी नियमावली ल्याउन नसक्दा, सहकारी नियमावली ल्याउन नसके धेरै कारणले त्यसमा एउटा टक्रावको अवस्था छ। राष्ट्रिय सहकारी विकास बोर्डले सहकारी नियमावलीलाई परिमार्जन गर्नुपर्छ भन्ने ढङ्गले राष्ट्रिय सहकारी विकास बोर्ड र यो सहकारी महासङ्घ, राष्ट्रिय सहकारी महासङ्घ केशव बराजीको अध्यक्ष हुनुहुन्छ, त्यो दुईवटाको संयुक्त पहलमा एउटा कार्यक्रमको आयोजना भएको थियो। सहकारी नियमावली 2074 कसरी सुधार गर्न सकिन्छ, त्यो नआइकन एउटा ड्राफ्ट मस्यौदा पेस भएको थियो। त्यसमा मैले हिमालयन होटेलमा एउटा कार्यक्रम भएको थियो, मैले एउटा सानो कार्यपत्र पेस गर्ने अवसर मैले प्राप्त गरेको थिएँ। धेरै कुराहरू सहकारी संस्थाहरूसँग, सहकारी संस्थाहरूलाई सहज ढङ्गले अगाडि जान नदिने ढङ्गले, छेकबार लाउने ढङ्गले जुन नियमावलीको ड्राफ्ट गरिएको छ, नियम
अलिकति मस्यौदा आएको छ र हामीले धेरै एक्सरसाइज गरेर एउटा कमिटी गठन गरिदिएको थियो म लगायतको पूर्व रजिस्ट्रार सुदर्शन ढकाल लगायतको एउटा सानो कमिटी गठन गरेको थियो त्यसमा हामी अरू सहकारी अभियानका अभियन्ता साथीहरू थुप्रै साथीहरूलाई राखेर धेरै समयसम्म त्यसमा छलफल गरेर एउटा विकास बोर्डको तर्फबाट र राष्ट्रिय सहकारी महासङ्घ र सम्पूर्ण केन्द्रीय सङ्घको तर्फबाट एउटा साझा दस्तावेजको रूपमा सहकारी नियमावलीलाई यो ठाउँमा परिमार्जन गर्नुपर्छ सुधार गर्नुपर्छ भनेर हामीले पेस गरिसकेका थियौँ त्यसैलाई नै बोर्ड र महासङ्घले संयुक्त रूपमा मन्त्रालयमा प्रस्तुत गरिसकेको अवस्था थियो तर त्यो विडम्बना आजसम्म आउन सकेको छैन मन्त्रालयले त्यसलाई स्वीकार गर्न सकिराखेको छैन र हामीले एउटा प्रारम्भिक सहकारी संस्थाले राम्रो गर्न खोज्दा खोज्दै पनि सहकारी नियमावलीका कारणले सहकारी ऐनका कारणले यो गैर सहकारी भनौँ न सहकारी मैत्री नियमावली ऐन नभएका कारणले आज काम गर्न अप्ठ्यारो परेको अनुभव सञ्चालकज्यूहरूलाई सञ्चालक मित्रहरूलाई हाम्रो कर्मचारी साथीहरूलाई र विशेष गरी यसको व्यवस्थापनले त्यो एउटा भोग्नु परेको अवस्था पनि छँदैछ र त्यस कारण म मात्र के भन्न चाहन्छु भने तपाईँहरूको समय लामो नलिकन सहकारी ऐन परिवर्तन हुने हल्ला पनि छ सहकारी संशोधनको गृह कार्य चलेको छ एक दुई पटकको मिटिङमा मलाई पनि आमन्त्रण गरेर म पनि गएको थिएँ त्यहाँ केही कुराहरू राख्नुपर्छ भनेर व्यक्तिगत रूपमा र संस्थागत रूपमा हामीले राखेका थियौँ र सहकारी नियमावली आजको मितिसम्म आउन सकेको छैन र अझै पहिला सहकारी नियमावली सहकारी मैत्री सहकारी नियमावली आउन सकोस् र सहकारी नि ऐन 2074ले सहकारी संस्थाहरूको एउटा वृद्धि र विकासमा अवरोध पुर्याउने ढङ्गका जतिपय प्रावधानहरू छन् कतिपय पुलाहरू छन् तिनीहरूलाई सच्याएर सहकारी ऐन परिमार्जित हुन सकोस् र त्यसको आधारमा सहकारी नियमावली आओस् र नियम सहकारी ऐन नियमावलीको आधारमा हामी जस्तो प्राइमेरी कोअपरेटिभ सञ्चालन गर्ने संस्थाहरूले हाम्रो संस्थालाई सदस्यमुखी भएर समाजलाई बढी योगदान गर्न सकौँ र भन्दै यो मुलुक संहितामा गइसकेको अवस्थामा हाम्रो सहकारी संस्थाहरूलाई पनि सङ्घ प्रदेश र स्थानीय तह गरी तिनवटा तहले यसलाई अनुगमन गर्ने मूल्याङ्कन गर्ने यसको मोनिटरिङ गर्ने दर्ता गर्ने सम्पूर्ण कुराहरूको अख्तियारी अनले दिएको छ त्यस आधारमा आज सहकारी मूल्याङ्कन अथवा अनुगमनको प्रक्रिया छायामा परेको छ त्यस कारण पनि हामी सदस्यहरूले नै सहकारी संस्थाको मूल्याङ्कन गर्नुपर्छ तपाईँहरू बढी चनाखो हुनुपर्छ यस्तो समयमा यस्तो बेलामा सहकारी संस्थाहरू अझ जोखिममा जाने सम्भावना बढिरहन सक्छ त्यस कारण अझ बढी चनाखो हुनुहोस् सञ्चालक समिति अझ बढी जिम्मेवार हुनुहोस् कर्मचारी मित्रहरू अझ बढी संयमित र बढी जिम्मेवार ढङ्गले काम गर्नुहोस् र सहकारी संस्थालाई एउटा तपाईँहरूको योजना अनुसार अगाडि बढाउनुहोस् भन्दै र पुनः एकपटक 10 वार्षिक साधारण सभाको यस अवसरमा यस गरिमामय अवसरमा मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेर आफ्ना केही भनाइहरू राख्ने अवसर प्रदान गर्नुभयो यसको लागि समस्त सञ्चालक समिति यसको व्यवस्थापन कर्मचारी भाइ बहिनीहरू र तपाईँ सम्पूर्ण सेयर सदस्य महानुभावलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु हस्त धन्यवाद जय सर हामीलाई अलिक प्रशंसा गरेर उचालिदिनु भयो हामीलाई कान निमट्ने गाली गर्ने अभिभावकको पनि आवश्यक छ यो अपेक्षाका साथ धेरै धेरै धन्यवाद प्रमुख अतिथि डाक्टर ज्ञानेन्द्र प्रसाद पौडेलले अब विशेष अतिथि श्री निलकाजी साक्यज्यूलाई छोटो मन्तव्य राखिदिनु हुन आशीर्वाद गर्दछु अब खुसै भन अब रह्यो सहकारिताको विषयमा डाक्टर साहबले सबै विस्तृत जानकारी यहाँहरू समक्ष दिनु भइसकेको छ अब मैले सहकारीको विषयमा फेरि बोलिरहनु पर्ने आवश्यकता मैले देखेन कारण इन्द्रको अगाडि स्वर्गको बयान हुन्छ त्यस्तै मैले यति मात्रै भन्नु खोजेको सहकारी भनेको सबैसँग सहकार गरेर जाने संस्था हो सहकारी भनेको एउटा परिवार हो यसमा सञ्चालक समिति यसमा सेजनी साथीहरू यसमा कर्मचारी यसमा जति पनि आबद्ध भएकाहरू हुन् यी सबै एक परिवार हो यो सहकारी संस्था विकास हुनुको मुख्य कारण सरकार भन्दा पनि यो सहकारीले राम्रो काम गरेर देश र जनतालाई धेरै सेवा दिएको उदाहरण विभिन्न देशमा पाइन्छ
त्यसकारणले यो सहकारी संस्थालाई महत्व दिएर नेपाल सरकारले पनि हाल आएर चाहिँ सहकारी संस्थालाई स्थानीय सरकारको निगरानीमा राख्ने चाहिँ जुन निर्णय गर्यो त्यो संघीय गणतन्त्र आइसकेपछि अघि दर्शकले भनिसक्नु भएको छ प्रदेश स्थानीय र चाहिँ सरकार यी तिनवटा प्रदेशमा यो गाभी राखेको छ तर यो छिटो भन्दा छिटो यो आउने छ नियम आउने छ तर यी सबै कुरा नियम आउनेमा र काम गर्दैमा सम्पूर्ण कुरामा केमा भर पर्छ भन्दाखेरि तपाईँहरूको विश्वास हो जनप्रतिनिधि नभएको बेलामा नि तपाईँहरूले 9 वर्ष मजबुत भएर चाहिँ काम गरिसक्नु भएको छ भने अब त जनप्रतिनिधि आइसकेको छ अब जनप्रतिनिधि आइसकेपछि अब जनताको प्रतिनिधिले गर्नुपर्ने यो मञ्चमा मैले प्रश्नसँग भन्नै पर्छ काठमाडौँ महानगरपालिका सिङ्गो काठमाडौँ महानगरपालिका यो सहकारी संस्थाले अगाडि बढाउने तिर गइराखेको छ हाम्रो बोर्डले पनि हामीले निर्णय गर्न गइराखेका छौँ तर धेरै सहकारी संस्थाहरू विकृति र विसङ्गतिमा पनि गइराखेका छन् त्यसको लागि पनि चेक एन्ड ब्यालेन्स सरकारले गर्नुपर्ने पर्छ प्रदेशले पनि गर्नुपर्छ र स्थानीयले पनि गर्नुपर्ने बाध्यता हामीसँग छ तर यो अग्रज सहकारी संस्थाको जुन किसिमको क्रियाकलाप छन् भर्खरै मात्रै ज्येष्ठ नागरिक सम्मान भाइ बहिनीलाई सिमा भाइ बहिनीहरूलाई पुरस्कार दिने जुन एउटा महत्त्वपूर्ण कार्य यहाँबाट गर्नुभएको छ यहाँहरूबाट गर्नुभएको छ विभिन्न सहकारी विभिन्न सामुदायिक विभिन्न सामूहिक हितको लागि पनि यो संस्थाले काम गरेको छ त्यसकारण म के भन्छु भन्दाखेरि यो सहकारी भनेको सरकारको एउटा अङ्ग हो सङ्घीय गणतन्त्रमा गइसकेपछि हामीले सङ्घीय गणतन्त्र ल्याएको नै त्यही हो कि जनता र सरकार नङ्ग मासु भएर काम गर्ने त्यो अधिकार हो यो तपाईँहरूको अधिकार हो यो हाम्रो अधिकार हो त्यसकारण यो अधिकार प्रयोग गर्नुको लागि अग्रज बहु बुद्धि सहकारी संस्थाका प्रतिनिधिहरू सेठ अनि महानुभावहरू यो कर्मचारीहरू यी सबै एक परिवार भएर काम गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो अर्को वर्षमा अहिले जति पनि प्रस्तुत गर्नुभएका प्रोग्रामहरू योजनाहरू अझ योभन्दा पनि राम्रो भएर जानेछ भन्ने विश्वास लिने काठमाडौँ महानगरपालिका वडा 25 गर्नुपर्ने काम तपाईँहरूले भन्नुहोस् निर्भीक साथ तपाईँहरूको साथमा रहन्छ तपाईँहरूको यो अग्रज बहुउद्देशीय संस्था योभन्दा पनि धेरै धेरै प्रगति रहोस् र ज्येष्ठ नागरिक हाम्रो सुवर्णमान मानन्दज्यूलाई पनि बधाई छ भाइ बहिनी सीमा बेसी नम्बर ल्याएर चाहिँ उत्कृष्ट नम्बर ल्याएर चाहिँ पढ्नुभएका भाइ बहिनीलाई पनि मेरो तर्फबाट र 25 वडाको तर्फबाट पनि यहाँहरूलाई धेरै धेरै बधाई दिँदै अग्रज द बहुमुखी अग्रज बहुमुखी सहकारी संस्थाको उत्तर उत्तर प्रगतिको कामना गर्दै अब आउने 11 साधारण सभामा योभन्दा पनि अझ प्रगति रहोस् भन्ने कामना गर्दै ती शब्द यही दुन्याउँछु धन्यवाद लेकास परिवर्तन समितिको प्रतिवेदन संस्थाले अवलम्बन गरेका र भविष्यमा गरिने कार्यनीति एवं समितिको तर्फबाट राखिएका प्रस्तावहरू छलफल तथा छलफलपछि अनुमोदन गरिदिनुको लागि सेयर धनी सदस्य मानुहरूमा अनुरोध गर्ने अगाडि पनि गरेको थिएँ फेरि पनि गरेँ र यो सम्बन्धी यहाँलाई केही जिज्ञासा छ केही अब यहाँलाई केही कुरा सोध्नुपर्ने त त्यो खुल्ला पनि गरेको थियो कसैले केही सोध्नु भएन सबैजनाले बुझ्नुभएछ आहा सबैजनालाई प्रश्न हुनुभएछ कति साथीभाइहरू सेयर सदस्य मानुभावहरू बाहिर भोक पनि लाएर होला जानुभएछ खाना खाना त्यसको बावजुद पनि यहाँ रहेका सेयर सदस्य मानुभावहरू यो प्रस्तावलाई अनुमोदन गरिदिनको लागि बढेर रूपमा ताली बजाएर अनुमोदन गरिदिएको कि हामीले यो प्रस्ताव अनुमोदन भयो भनेर बुझ्नेछौँ र यसैलाई नै हामीले आजको प्रस्ताव अनुमोदन भएको यो गरिमामय सभामा मलाई एउटा सानो कुरा चाहिँ अलिकति नबुझेको तपाईँलाई सोध्नु खोजेको यो हाम्रो वार्षिक आम्दानी चाहिँ कति 10 लाख छ होइन हाम्रो चाहिँ चुक्तापुजी 1 करोड ट्रान्जेक्सन छ तर वार्षिक रूपमा हामीले चाहिँ ब्याज नउठाएको 20 लाख पुगेछ त्यो हिसाबले 5 वर्षमा हाम्रो चुक्तापुजी नै सकिन्छ होइन त्यसबारे के छ कि पहिला 90 लाख थियो अहिले 1 करोड 10 लाख पुगेछ पैसा उठाउन नसकेको
त्यो हिसाबले हाम्रो पाँच वर्षमा चुक्ता बुझिनै सकिने त होइन त्यसबारेमा केही धेरै धेरै धन्यवाद सदस्य श्री उज्जवल स्थापित उहाँले राख्नुभएको प्रश्न एउटा जिज्ञासाको रूपमा नभई मैले यसलाई चाहिँ उहाँले सुझावको रूपमा दिएको भन्ने म लिएको सुझावको रूपमा लिएको यहाँ यहाँहरूलाई व्यक्त गर्न चाहन्छु। संस्थाको ब्याज असुली सन्तोषजनक भएन भन्ने उहाँको क्वेसन रह्यो, त्यसमा हामीले पनि केही कुराहरू स्वीकार गर्नै पर्छ। गत वर्षभन्दा यो वर्ष जम्मा ब्याज असुली केही बढ्न गएको छ, त्यसमा चाहिँ अघि हामीले वार्षिक प्रतिवेदनका केही हरफहरूमा संस्थाको अब संस्थाको आफ्नो आन्तरिक परिस्थिति मात्रै यसमा जिम्मेवार नभइकन समग्र देशको केही परिस्थितिहरूले पनि र व्यापारिक स्थितिले पनि केही असर गरेको भन्ने कुरा चाहिँ वार्षिक प्रतिवेदनको केही हरफहरूमा मैले उल्लेख गरेका थिएँ र यहाँ प्रस्तुत भइसकेका छ। र ब्याज असुली बाँकी असुली बढ्न गयो बढ्न गएको छ, त्यसमा धेरै किसिमका चाहिँ नि भूमिकाहरू हुन्छन्, धेरै किसिमका चाहिँ नि परिस्थितिहरूले त्यसलाई चाहिँ निर्वाह भूमिका निर्वाह गरेका छ। र उहाँले भन्नुभएको जस्तो अब अहिले 1,10,000 अर्बसाल 1,20,000 सेयर पुँजी 1,70,000 र भोलि तपाईँको चाहिँ सेयर पुँजी बराबर चाहिँ उठ्न बाँकी ब्याजहरू हुन्छ कि भन्नु उहाँको जिज्ञासा छ। र यहाँको जिज्ञासालाई हामीले म सुझावको रूपमा लिएर म संस्थाको प्रबन्धक व्यवस्थापक अर्को साल सकेसम्म ब्याज असुली बाँकीलाई घटाएर यहाँहरूले अहिले राख यहाँले राख्नुभएको यो जो सुझाव छ त्यो सुझावलाई हृदयङ्गम गरेर हामी हाम्रो तरिकाले काम गरिराखेका छौँ गर्छौँ गर्दै नै छौँ। अझ यसलाई थप तपाईँले राखेको सुझाव अथवा तपाईँले राखेको प्रश्नबाट म थप जिम्मेवार भएर त्यो अनुसार चाहिँ यो फिगरलाई बढ्न नदिने र घटाउने कोसिस गर्दैछौँ हामी गरिराखेका छौँ। अझ यहाँले दिएको यहाँको प्रश्नलाई सुझावको रूपमा हृदयङ्गम गरेर म यसलाई चाहिँ अवश्य पनि गर्नेछु। हस् धन्यवाद। अब केही छ भने यहाँले भन्नुहोला, त्यो कसैको क्वेसन छ भने। विमल प्रसाद ढुङ्गाना, युवराज पराजुली, कसैलाई असहमत भए म छैन भनिदिनुहोस्, भएदेखि भइहाल्यो। रामकृष्ण वैद्य, खाना खानु चल्नु ए हुनुहुँदैछ। सुमार हटाव खनाल, पृथ्वीरत्न तुलाधर, सुरेश रेग्मी, नरेश चन्द्राकर, माधव गौतम, इजाले कमसारी नाम लिएको है त त्यहाँ यो गरिमामा सभामा नाम लियो कोही पनि नहोस् सबै बाहिर जानुभएछ। यो आठजना सन्थाल आजको साधारण सभाको निर्णय पुस्तिकामा हस्ताक्षर गरेको हो। ल अब यसलाई फेरि मैले यहाँ अब अध्यक्षज्यू धन्यवाद ज्ञापनका साथ कार्यक्रम समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अरू अवरोध बीच संस्थालाई निरन्तर सहयोग तथा मार्गदर्शन प्रदान गर्न गर्ने आदरणीय श्रेष्ठ धनी सदस्य महानुभावहरू यस सभामा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यूहरू सबै समिति तथा उपसमितिका पदाधिकारी साथीहरू संस्थाप्रति प्रतिबद्धता भई मेहनतका साथ काम गरे आउनुभएका सम्पूर्ण कर्मचारी साथीहरू समयमा लेखा परीक्षण कार्यमा सम्पन्न गरी सहयोग पुर्याउनु हुने लेखा परीक्षक श्री किशोर कुमार श्रेष्ठ, किशोर एन श्रेष्ठ एन कम्पनी नियम निकायहरू, समाज सेवी पत्रकार मित्रहरू, यस संस्थाका वार्षिक प्रतिवेदनलाई समयमै छपाई गरी उपलब्ध गराउने सलाम नेपाल कालमती तथा सम्बन्धित निकायहरू जसले संस्थालाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग पुर्याइदिनु भयो उहाँहरू सबैलाई यस अवसरमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अन्तमा 2075 साल मसान्तको लेखा परीक्षण प्रतिवेदन लेखा सुपरिवेशन समितिको प्रतिवेदन यस संस्थाले अवलोकन गरेको र भविष्यमा गरिने कार्यनीति समितिको तर्फबाट राखिएको प्रस्तावहरू छलफल तथा छलफलपछि अनुमोदन गरिदिनुभएका भएमा शेर धनी सदस्य महानुभावहरूमा धन्यवाद ज्ञापन व्यक्त गर्दछु। जय देश, जय सरकार, सरकारी जय अग्रज।